प्रालसले कुनै पनि बेला रञ्जनालाई थुनामा राख्न सक्छ, 1,00,000 धरोटीमा छोडेको छ। यो मुद्दा फेरि के भने योभन्दा उच्च अदालतमा गयो भने उच्च अदालतले फेरि पनि आदेश गरेर थुनामा राखिदिनु पनि भन्न सक्छ। मुद्दा फैसला हुँदाखेरि अदालतले 5 वर्ष कैद र 5,000 जरिमाना पनि भन्न सक्छ। त्यो हुनाले मुद्दा नै अहिले के भने टुङ्गेको अवस्था के छैन। आम सरकारको के भने जुन विषय हुन्छ त्यसले एउटा के भनेदेखि सन्देश दिन्छ, यस्ता कुरामा अदालतले आदेश गर्दाखेरि पनि बडो विचार गरेर त्यसले के सन्देश जान्छ ती सबै कुरालाई के भने विचार गरेर के भने आदेश गर्नुपर्ने के भने अवस्था के हुन्छ। के भने पढ्न भनेर बुहारीलाई पठाउने, श्रीमतीलाई के भनेदेखि पठाउने अस्ट्रेलियामा, अनि त्यही श्रीमतीको दुर्व्यवहारको कारणले, त्यही बुहारीको दुर्व्यवहारको कारणले छोराको केले आत्महत्या गर्ने, यस्तो स्थितिमा त्यो खर्च पनि त पाउनु पर्यो। गाह्रो के भने अप्ठ्यारो कुरा के छ भने उहाँहरूले के भने रञ्जनालाई अस्ट्रेलिया पठाउनको लागि खर्च गरेको अथवा अस्ट्रेलिया पढाउनुको लागि खर्च गरेको, अब कानुनले के भन्छ भने त्यो चाहिँ के भने ससुराले पैसा पठाए, श्रीमानले पैसा जुन पठाएको छ त्यो के भने आफ्नो बुहारीप्रतिको के भनेदेखि एउटा दायित्व पुरा गरेको गरेको हुनाले अब त क्षतिपूर्ति गरेर फिर्ता लिने त नेपाल कानुनमा त्यस्तो के व्यवस्था किन छैन, त्यो फिर्ता किन हुँदैन, रञ्जनामाथि के भने कडा कारवाही गर्नु पर्ने हुनुपर्छ भन्ने एउटा जनमत निर्माण भएको थियो। उज्जवल भविष्य बनाउने जुन सपना देखेर रविले के भनेदेखि आफ्नो परिवारको सहयोगमा रञ्जनालाई के भने अस्ट्रेलिया के भनेदेखि पठाएका थिए। एउटा नेपाली समाजको एउटा उदाहरणीय अथवा एउटा नमुना के भने घटना हो यो। महिलाको कारणले पुरुषहरूले के भने आत्महत्या गरेको अथवा के भने पुरुषहरू के भनेदेखि धेरै के भने पीडित भएको भन्ने कुरा मात्रै होइन, दोहोरै छ। चितवनमा घटेको जुन घटना एउटा श्रीमान र श्रीमतीको बिचमा मिसअन्डरस्ट्यान्डिङ अथवा श्रीमान श्रीमतीको बिचमा भएको एउटा के भने द्वन्द्व अन्तर्विरोधको कारणले एकजना युवा रविले विष खाएर के भने आत्मसेवन जुन गरेको के भने घटना हो। यो घटना एउटा नेपाली समाजको एउटा उदाहरणीय अथवा एउटा नमुना के भने घटना हो यो। यस्तो घटनाहरू नेपाली समाजमा दिन प्रतिदिनहरू के भने भइरहेका छन्। कोही श्रीमान श्रीमती बिचको जुन विवादले घर परिवार विघटन हुने, घर परिवार के भनेदेखि ध्वस्त हुने स्थिति भएको के छ भने कोहीले यसरी नै रविले जस्तै आत्महत्या गरेको स्थिति छ। तर यसको मतलब यो होइन महिलाको कारणले पुरुषहरूले के भने आत्महत्या गरेको अथवा के भने पुरुषहरू के भनेदेखि धेरै के भने पीडित भएको भन्ने कुरा मात्रै होइन, दोहोरै छ। पुरुषको कारणले गर्दाखेरि पनि महिलाहरू धेरै के भनेदेखि पीडित भएको अवस्था के छ र यसलाई हामीले कसरी लिनुपर्ने स्थिति छ भनेदेखि नेपाली समाजमा यसरी अस्वाभाविक रूपमा यस्तो विकृति र विसङ्गतिहरू के भनेदेखि किन आइरहेको छ भनेर एउटा के भने खोजबिन गर्नुपर्ने विषय पनि के भने बनेको छ। अब तपाईँले भन्नुभयो अहिले चितवनकै के भने घटनाको विषयमा तपाईँलाई अलिकति अनुरोध के गरौँ कि रवि जसले के भनेदेखि रञ्जना साउनले के विवाह गरेका थिए र दुवैजना अस्ट्रेलियामा के जाने पढ्ने र ती के भनेदेखि रोजगार समेत गरेर के भने आफ्नो उज्जवल भविष्य बनाउने जुन सपना देखेर रविले के भनेदेखि आफ्नो परिवारको सहयोगमा रञ्जनालाई के भने अस्ट्रेलिया के भनेदेखि पठाएका थिए। तर अस्ट्रेलिया पठाइसकिसकेपछि जुन हिजो उनीहरूको बिहा गर्दाको अवस्थामा जुन किसिमको हार्दिकतापूर्ण सम्बन्ध थियो, जति लामो समय अस्ट्रेलियामा के भनेदेखि रञ्जना बस्दै गए उति उनीहरूको बिचको सम्बन्ध के भने चिसिँदै अलिकति टाढा हुँदै गएको भन्ने के भने अहिले के भने सुन्नमा के आएको छ। आइसकिसकेपछि त्यसले के देखाउँछ भने रञ्जना रविसँग अलिकति टाढा हुन पतिसँग हुन खोज्ने र रवि भनेको के भने रञ्जना भन्नेप्रति के भनेदेखि आसक्त रूपमा ऊप्रति धेरै के भनेदेखि माया गर्ने अथवा पत्नीव्रतता भन्ने किसिमको के भनेदेखि अवस्था रहेकोमा ऊ अस्ट्रेलियाबाट नेपाल के भनेदेखि आइसकिसकेपछि उनले आफ्नो श्रीमतीलाई मिसअन्डरस्ट्यान्डिङ हटाउन अथवा श्रीमतीलाई आफूले प्रेम गर्न, श्रीमतीसँग के भने सुमधुर सम्बन्ध कायम गर्न रविले के भने प्रयास गरेको हो।
तर त्यसमा रञ्जनाले के भन्दै कि त्यसले त्यो कुरालाई स्वीकार नगरे गएर उनीहरूको बिचमा कुनै द्वन्द्व बढ्दै गयो र त्यो जुन दिन उनले के भने विष खाएर आत्महत्या गरे त्यो दिन चाहिँ अथवा कुनै त्यस्तो किसिमको अप्रिय घटना जुन घटना सुने उनले जुन घटना यस्तो थियो कि अब रञ्जनासँगको सम्बन्ध जुन श्रीमान श्रीमतीको सम्बन्ध हो त्यो सधैँभरिको लागि जीवनभरिको लागि गुमाउनु पर्ने अवस्था जब थाहा पाइसकेपछि त्यसबाट आहत भएर मर्मान्त भएर त्यो चोटलाई खप्न नसकेर रविले विष सेवन गरेर आत्महत्या गरे भन्ने किसिमको कुराहरू पनि आएको छ र त्यो विषयमा अब अहिले के भनेदेखि अदालतमा मुद्दा चलेको अवस्था पनि के भने छ र यो चाहिँ खास गरेर के भनेदेखि अहिले एउटा त्यो व्यवस्था कानुनमा के व्यवस्था छ भने यदि कोही मानिसले मानिसको मृत्यु कसैको कारणले भएको छ अथवा मृत्यु भनेको कसैले आत्महत्या गरेको छ भने कि त्यस्तोमा जसको कारणले बाध्यात्मक रूपमा आत्महत्या गर्न बाध्य बनायो त्यो बाध्य बनाउने मानिसलाई चाहिँ 5 वर्षसम्म के भने कैद र 50,000 रुपियाँसम्म के भनेदेखि जरिवाना हुने के भने कानुनमा के भने व्यवस्था छ र यसमा चाहिँ अहिले उसको जुन रविको के भनेदेखि बुवा हुनुहुन्छ उहाँको परिवार छ उनीहरूको दाबी चाहिँ के छ भने हाम्रो के भनेदेखि जुन छोरा हो त्यो छोरा चाहिँ के भनेदेखि रञ्जनाले दिएको के भने पीडा र दिएको धोका को कारणले गर्दाखेरि छोराको के भनेदेखि मृत्यु भएको उनले के भने आत्महत्या गरेको त्यस कारण के भने कारवाही गरी पाउँ भन्ने उनीहरूले दिएकोमा मुद्दा पनि के भने चलेको अब अहिले त्यो स्थिति के छ भनेदेखि अदालतले 1,00,000 धरोटीमा अहिले रञ्जनालाई के भनेदेखि छोडेको अवस्था छ मुद्दा भने अहिलेसम्म के भने चलिरहेको अवस्था छ जुन 1,00,000 धरोटीमा छोडिसकेपछि पछिल्लो समयमा झरीले अर्कै मोड लिएको छ किन भन्दाखेरि किन छोडियो 1,00,000 धरोटीमा भन्नेको विषयहरू पनि धेरै उठेको छ र पीडितले न्याय पाएन भन्ने पनि गुनासो छ हजुर के भन्नुहुन्छ कसरी लिनुभएको छ अब यो चाहिँ कस्तो हो भने यो जुन चितवनको जुन के भने घटना हो जहाँ के भने रविले के भनेदेखि आत्महत्या गरे र त्यो आत्महत्या गरेको कुरालाई सबभन्दा संवेदनशील र सेन्सिटिभ बनायो त्यो घटनाले त्यो रविको परिवारलाई मात्रै होइन त्यो गाउँका मानिसहरूलाई मात्रै होइन अथवा के भने चितवन जिल्लाका मान्छे भन्न नेपालभरि अधिराज्यभरिकैहरूका के भनेदेखि नेपाली जनताहरूमा एउटा किसिमको त्यो घटनाबाट सबैलाई एउटा के भने गम्भीर चोट पुग्यो किन चोट पुग्यो भने श्रीमान श्रीमतीप्रति पुरै के भनेदेखि समर्पित त्यो श्रीमतीदेखि बाहेक अर्को सोच्नै नसक्ने माया गर्ने तर श्रीमतीले के हो भने लोग्नेप्रति के भने दुर्व्यवहार के भने गर्ने कारणले जुन भएको हुनाले यो घटना के भने सबैको आम चासोको विषय के भने बन्यो बनेको हुनाले अनि मानिसहरूको एउटा धारणा पनि के रह्यो भने यसरी प्रेममा के भने धोका दिने यसरी श्रीमतीले धोका दिएको कारणले एउटा के भने श्रीमानले त्यस पनि युवा भर्खरको युवा जो केटा के भने केटा छन् रवि यसरी विष सेवन गरेर जुन मर्नुपर्ने परिस्थिति आएको हुनाले यो परिस्थिति निर्माण गर्नको लागि यो धोका दिने रञ्जनामाथि के भने कडा कारवाही गर्नुपर्ने हुनुपर्छ भन्ने एउटा जनमत निर्माण भएको थियो भएको हुनाले के हो भने यो अदालती प्रक्रियाहरूमा के भने मुद्दाको सुनाइको क्रममा मुद्दा नछुन्जेलसम्म थुनामा राखेर नि कारवाही हुनसक्छ धरोटीमा नि कारवाही हुनसक्छ तारिखमा राखेर नि कारवाही हुनसक्छ यो हुनुको अर्थै मुद्दा टुङ्गो लागेको भन्ने कुरो होइन अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि के भने अदालतले के भने उनलाई के भने धरोटीमा के भने छुट्यो तर यहाँ सन्देश गयो के त भन्दाखेरि होइन यत्रो ठुलो के भने गम्भीर के भने अपराध गर्ने कसुर गर्ने रञ्जनालाई अदालतले 1,00,000 रुपियाँ धरोटीमा छोड्यो त्यस कारण के हो त भने गल्ती अथवा कसुर गर्ने मान्छेले मुक्ति पायो भन्ने हिसाबले के भने भएको छ तर त्यो कुनै होइन कुरा के हो भनेदेखि कि अहिले पनि त्यो मुद्दा जिउँदैछ त्यो मुद्दामा अदालतले कुनै पनि बेला रञ्जनालाई थुनामा राख्न सक्छ र अहिले के भने जिल्ला अदालतले 1,00,000 धरोटीमा छोडेको छ यो मुद्दा फेरि के भने योभन्दा उच्च अदालतमा गयो भने उच्च अदालतले फेरि पनि आदेश गरेर थुनामा राखिदिनु पनि भन्न सक्छ सक्छ यो मुद्दा फैसला हुँदाखेरि अदालतले 5 वर्ष कैद र 50,000 जरिमाना नि भन्न सक्छ त्यो हुनाले मुद्दा नै अहिले के भने टुङ्गेको अवस्था के छैन तर यहाँ विचार चाहिँ गर्नुपर्ने कुरा के हो भने यस्तो सेन्सिटिभ कुराहरू जहाँ के भने आम सरकारको के भने जुन विषय हुन्छ त्यसले एउटा के भनेदेखि सन्देश दिन्छ यस्ता कुरामा
अदालतले आदेश गर्दाखेरि पनि बडो विचार गरेर त्यसले के सन्देश जान्छ त्यस सबै कुरालाई के नि विचार गरेर के भने आदेश गर्नुपर्ने के भने अवस्था के हुन्छ अब अहिले अदालतले आदेश गरेको छ त्यो विषयमा मैले बढी टिप्पणी गर्नुपर्ने उपयुक्त हुँदैन जुन मैले वकिल साहब मैले हजुरलाई के पनि सोध्न चाहे भन्दाखेरि पीडितको पक्षबाट विभिन्न किसिमका मागहरू छन् जस्तै योभन्दा अगाडि रञ्जनालाई पठाएको जुन विदेशमा पैसा थियो र 50 लाखको पनि कुरा आएको छ र अन्य कुरा पनि आएको छ जुन यो पाउने या नपाउने पीडितले के छ कस्तो छ कानुनको प्रावधान अनुसार अब यो चाहिँ बडो के अरे गाह्रो के अरे अप्ठ्यारो कुरा के छ भने उहाँहरूले के भने रञ्जनालाई अस्ट्रेलिया पठाउनको लागि खर्च गरेको अथवा अस्ट्रेलिया पढाउनुको लागि खर्च गरेको अब कानुनले के भन्छ भने त्यो चाहिँ के भने ससुराले पैसा पठाए श्रीमानले पठा पैसा जुन पठाएको छ त्यो के भने आफ्नो बुहारीप्रतिको के भनेदेखि एउटा दायित्व पुरा गरेको गरेको हुनाले अब त क्षतिपूर्ति गरेर फिर्ता लिने त नेपाल कानुनमा त्यस्तो के व्यवस्था किन छैन त्यो फिर्ता किन हुँदैन तर के हो भने यहाँ प्रश्न के भने क्षतिपूर्तिको भन्दा पनि मूल कुरा चाहिँ के हो भने कि रविनाको रञ्जनाको कारणले जो रविको केले आत्महत्या गरे त्यसमा के भने सजाय पाउने कि नपाउने भन्ने कुरा हो भन्ने कुरा हो तर अहिले त के भने पीडित पक्ष आम जनताको भनाइ पनि के रहेको छ भने एउटा जसले आफ्नो श्रीमतीलाई पढाउनुको लागि 50 लाख रुपियाँ खर्च गरेको छ अहिले त केही कुरा आयो घर धरुटी राखेर अहिले पनि घर के अरे धरुटी नै रहेको छ यसरी के भने पढ्न भनेर बुहारीलाई पठाउने श्रीमतीलाई के भनेदेखि पठाउने अस्ट्रेलियामा अनि त्यही श्रीमतीको दुर्व्यवहारको कारणले त्यही बुहारीको दुर्व्यवहारको कारणले छोराको केले आत्महत्या गर्ने यस्तो स्थितिमा त्यो खर्च पनि त पाउनु पर्यो त्यो पनि त हामीले फिर्ता पाउनु पर्यो भन्ने किसिमको एउटा कुरा उठेको छ तर के भने कानुनी रूपमा चाहिँ के भने त्यो चाहिँ प्राप्त गर्नलाई के भने गाह्रो पनि छ यो घटनाले कस्तो मोड लिन्छ होला जस्तो लाग्छ अब हजुरलाई जुन यसरी एकातर्फबाट न्याय मागिरहेका छन् अनि एकातर्फबाट कानुनको अनुसार 1 लाख धरोटीमा रिहा भएर केस अझै पनि लम्बी राखेका छन् अब यो केसले फेरि अर्को मोड लिएला भन्ने फेरि जनमानसमा अलिकति चासोको विषय पनि भएको छ अलिकति अझै पनि प्रश्न पार्दिनु अलिकति अब हेर्नुहोस् यो मुद्दाको के भने के हुन्छ भनेर अहिले नै के भनेदेखि फैसला हुने गरेर त बोल्नु हुँदैन होइन तर सम्भावनाहरूको विषयमा के भने हामीले के तर्क गर्न हुन्छ अब यो चाहिँ के हो भने जुन रविको जुन के भनेले आत्महत्या गरे विष खाएर आत्महत्या गरे उनको मृत्यु के भनेदेखि स्वाभाविक मृत्यु होइन अस्वाभाविक मृत्यु हो उनले आत्महत्या गरेको भन्ने कुरा त निर्विवाद छ विवाद छैन त्यसमा त अब उनले कुन कारणले आत्महत्या गरे अब यसमा दुईवटा भर्दि तेस्रो कारण त हुन सक्दैन पहिलो कुरा के हो भने श्रीमती रञ्जनाले दिएको के भनेदेखि पीडा अथवा धोकाको कारणले उनले अहिले त्यसरी आइरहेछ आत्महत्या गरेको भन्ने अथवा के हो त भने रविको के भनेदेखि आफ्नै का अन्य कारण पनि त हुनसक्छ को कारणले आत्महत्या के गरेको के भने अहिलेसम्म त रविले अन्य कुनै कारणले आफ्नो कारणले आत्महत्या गरेको भन्ने कुरा अहिलेसम्म त्यसको चर्चामा के आएको छैन अब रञ्जनाले के भने यो केसमा मैले सजाय पाउनु पर्ने होइन भनेर उनले के दाबी गर्दाखेरि उनले पनि के देखाउनु पर्ने हुन्छ भने रविको मृत्यु चाहिँ मैले गरेको दुर्व्यवहार मैले दिएको धोका र मैले गरेको के भनेदेखि दुर्व्यवहार को कारणले उनले आत्महत्या गरेको होइन आत्महत्या गर्नुपर्ने अन्य कारणहरू थिए त्यो भन्ने कुरो देखाउनु परेन अब अहिले रञ्जनाले त्यो के भनेदेखि देखाउन नसकेको स्थितिमा उनले सजायको भागीदार हुनु पर्ने स्थिति हुन्छ अब अहिले मुद्दाको स्थितिमा अहिलेसम्म आएको अनुसन्धानको सिलसिलामा हुन त अहिले के भने रञ्जना नै के भनेदेखि दोषी हुनुलाई सजाय नै हुनुपर्छ भनेर न्यायाधीशबाट मैले भोल्नु पनि हुँदैन तर के भने सम्भावनाको के कुरा गर्नुपर्छ अब अहिलेसम्म के भनेदेखि रञ्जनाको के भनेदेखि केही मिडियामा आएका के भने भनाइहरू छन् ती भनाइबाट के भने कि रविको केले जुन आत्महत्या गरे त्यो आत्महत्या गर्नुको जुन कारण छ त्यो कारण चाहिँ अर्को थियो अर्को कारणले उनले आत्महत्या गरेको म होइन भनेर भनेको जस्तो मलाई लाग्दैन अब पछिल्लो समयमा नेपाली युवाहरू युवा युवतीहरू विदेश जाने लड्को लागिरहेछ जुन अस्ट्रेलिया जानको लागि नेपाली युवाहरूले नक्कली बिहा गर्ने सर्टिफिकेट म्यारिज गर्ने त्यसरी विभिन्न यस्तो प्रावधानहरू भइराखेका छन् र त्यो अनुसार पनि विदेश गइराखेका छन् यो त भयो मिडियामा आए सार्वजनिक भएको कारणले एउटा घटना सार्वजनिक भयो यस्ता थुप्रै किसिमका घटनाहरू छन्
यसले समाजमा कस्तो किसिमको मेसेज दिन्छ जस्तो लाग्छ उक्त हिसाब हजुरले? अब हेर्नुहोस्, अहिले जुन नेपालको जुन पारिवारिक जीवन हो नि, जो सामाजिक जीवन हो नि, त्यो के हो त भन्ने अस्वाभाविक रूपमा भत्किँदैछ र अस्वाभाविक रूपमा विकृति र विसङ्गतिहरू पनि देखा पर्न किन थालेका छन्। अब अहिले स्थिति यस्तो छ कि अहिलेको जुन युवा पुस्ताको के भने युवा युवतीहरू स्वदेशभित्र आफ्नो के भने भविष्य नदेख्ने, उनीहरू के भने आफ्नो शिक्षा पुरा गरिसकेपछि अथवा शिक्षा लिँदा लिँदै विदेशको सपना के भने देखिहाल्ने, अनि विदेशको सपना देख्दाखेरि पनि के गर्ने त भन्दाखेरि उनीहरू के भने विदेश जाँदाखेरि जोडाजोडीको रूपमा के भने केटाकेटी भएर के भने जाने, अनि जसले गर्दाखेरि के भने पेपर म्यारिज गर्ने, अनि त्यसपछि के भने लभ गर्ने, अनि दुइटै के भनेदेखि विदेशमा गएर के भने सेटल गर्ने, पढ्ने भन्ने किसिमको आएको छ। र यो क्रममा गर्दाखेरि के भनेदेखि अहिले धेरै के भनेदेखि धोकाधडीका घटनाहरू देखा छन्। के गर्ने भने केटा मान्छेले पनि एउटासँगदेखि म सँगै बसेर विदेशमा जाने भनेर किसिमको प्रेम गर्ने, तर के हो भने विदेश गइसकेपछि एउटा एकजना गइसकेपछि उतैतिर के भने अर्को के भनेदेखि केटीसँग के भने प्रेम सम्बन्ध अथवा के भने सम्बन्ध के भने स्थापित गर्ने, त्यस्तै गरेर केटीहरू पनि के भने विदेश गरेपछि के गर्ने भने जसले के भने यहाँ प्रेम गरेर यहाँबाट के भने पठाउने भूमिका निभाएको थियो उसलाई के भने छोडिदिएर के भने अर्को केटो मान्छेसँग के भने प्रेम गर्ने। यसले गर्दाखेरि के भएको छ अहिले भने कि युवा पुस्ताहरूमा मा जुन के भनेदेखि श्रीमान श्रीमतीहरूको बिचको अथवा केटा र केटी बिचको जुन हार्दिकतापूर्ण र आत्मीय जुन सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध के छ अहिले टुट्दै गएको के भनेदेखि स्थिति छ, र यसले नेपाली समाजलाई के भनेदेखि एउटा विघटनको दिशातर्फ लाँदैछ, धेरै विकृति विसङ्गतिहरू के गरेको छ। त्यस कारण यहाँ विचार गर्नुपर्ने कुरा के आयो भने आखिर यो नेपाली समाजमा किन यसरी के भनेदेखि यस्तो विकृति विसङ्गति के आइरहेको छ, किनभने परिवार भनेको के हुन्छ भने श्रीमान श्रीमतीको के भनेदेखि सम्बन्ध भनेको एउटा के अरे परिवारको जग हो। परिवारमा श्रीमान श्रीमतीको हार्दिकतापूर्ण सम्बन्ध हुन सकेन भने, विश्वासिलो सम्बन्ध हुन सकेन भने त्यो के हुन्छ, परिवार हुन्छ तर के भनेदेखि एउटा भूतको घर जस्तो हुन्छ, होइन? अब परिवार चाहिँ कमजोर धरातालमा उभियो भने समाज पनि के हुन्छ, कमजोर जान्छ। समाज कमजोर हो भने के हुन्छ, राष्ट्र कमजोर हुन्छ। त्यसकारण आज हाम्रो के भनेदेखि जुन परिवारको जुन राष्ट्रको जुन मूल जग हो नि त्यो मूल जग नै भत्किँदैछ। त्यहाँ नै के हो भनेदेखि अविश्वास शङ्काहरू के उत्पन्न के भइरहेछ। अब तपाईँ अहिले अझै के देख्नुहुन्छ के भने अहिले के भने पारिवारिक जीवनहरूमा श्रीमान श्रीमती भएर के बसेका छन् मानिस, तर अहिले पनि एउटै घरको के भनेदेखि धुरीमुनि एउटै कोठामा श्रीमान श्रीमती भएर बस्छन्, तर के छ भने दुइटैको स्वार्थ अलग अलग छ, एक अर्कालाई के भने विश्वास गर्दैनन्। यसरी गर्दाखेरि त कसरी पनि परिवार सञ्चालन हुनसक्छ, जसले गर्दाखेरि अहिले त तपाईँ हेर्नुहोस् यो श्रीमान श्रीमती बिचको मिसअन्डरस्ट्यान्डिङका घटनाहरू, सम्बन्ध विच्छेदका घटनाहरू यति बढेर के भने गएको छ कि अस्वाभाविक रूपमा बढेको छ। त्यो बढ्दाखेरि आज के भएको छ भने खास गरेर ती नाबालिका बालबच्चाहरू छ नि उनीहरूको आज के भनेदेखि एकदम बिजोग भएको स्थिति, किनभने एउटा बच्चा चाहे छोरा होस् अथवा छोरी होस् है त्यसको लागि के भनेदेखि आमाको नि प्रेम चाहिन्छ, बाउको नि प्रेम चाहिन्छ, एउटाको मात्रै प्रेमले के हुन्छ उसको मानसिक अवस्था के भने खण्डित हुन के नै हुन पुग्छ, पुग्ने भएको हुनाले अब अहिले के भनेदेखि यो विषयमा जुन अहिले समस्याहरू आएको छ यो विषयको के भनेदेखि कारण पत्ता लगाएर निराकरण नगर्ने हो भने यो नेपाली समाज अहिले नेपाली पारिवारिक जीवन छ यो जीवन चाहिँ के भनेदेखि यो विकृति विसङ्गतिको थुप्रो हुने र नेपालको के भने जुन सामाजिक जीवन छ त्यो के भने अस्तव्यस्त हुने, सामाजिक जीवन अस्तव्यस्त, राष्ट्रै के भनेदेखि अस्तव्यस्त हुने, धेरै दिन पर्खिनु पर्दैन। जुन पछिल्लो समयमा कानुनलाई पनि नमजाले रूपले अहिलेका युवाहरूले ठगेको पाइन्छ, किनकि पेपर म्यारिजले त्यो देखाइराखेका छ अस्ट्रेलिया जाने म्याक्सिमम् युवाहरूको, यसलाई समस्या यो समस्याको समाधान कसरी गर्न सकिन्छ होला जस्तो लाग्छ हजुरलाई? पहिलो कुरो त अहिले जुन के भने जो युवा पुस्ताहरूमा स्वदेशभित्र आफ्नो के भनेदेखि भविष्य नदेख्ने, चाहे के भने केटा होस् चाहे केटी होस्, तपाईँ म हामी देखिरहेछौँ जब के भने 10+2 पास गर्ने बित्तिकै सर्टिफिकेट बोकेर अनि कन्सल्टेन्सीतिर के भने धाइहाल्ने,
अनि बाबुआमालाई टर्चर दिन थालिहाल्ने म के भनेदेखि कहीँ विदेशमा जान्छु मलाई यति खर्च चाहियो उति खर्च चाहियो भन्ने भनेर के भन्ने यो के आफ्नो पढाइ पुरा नगर्दै त्यस कारण यो यसले गर्दाखेरि युवा पुस्ताले आफ्नो देशप्रति के आस्था गर्न विश्वास गर्न सकेन भने यो भूमि मेरो के भने भविष्य छ भने देख्न सकेन भने त्यो देश त खण्डहर बन्छै बन्दैन आज त्यही भएछ आज चाहे के भने श्रम गर्ने युवा पुस्ता होस् त्यो आज के भने श्रम गर्ने युवा पुस्ता कहाँ छ आज के भनेदेखि खाडी मुलुकमा के भने गइरहेको छ अनि जो अलिकति पढे लेखेको के भनेदेखि युवा पुस्ता छ त्यो कहाँ गइरहेछ युरोप अमेरिकातिर के भनेदेखि गइरहेको छ देशमा त त्यो के भनेदेखि युवा पुस्ता जनशक्ति त के भनेदेखि आजको रीतिले गएको छ यसले गर्दाखेरि भावी दिनहरूमा नेपाल पनि ठुलो सङ्कटमा फस्ने अवस्था छ त्यो भएको हुनाले पहिलो कुरो त के गर्न जरुरी हो भने अहिले विचलित हुँदै गएको युवा पुस्ता आफ्नो भूमिप्रति आफ्नो देशप्रति आस्था र विश्वास के नगर्ने स्थितिमा पुगेको फर्काउनु पर्यो देशभित्र तिम्रो भविष्य छ भने देखाइदिन सक्नु पर्यो देशभित्र नै उसले राख्नु अनि अर्कोतिर यहाँ के भएको छ अहिले सबभन्दा यो विकृति फैलाउनेमा यो कन्सल्टेन्सीहरूले पनि के भनेदेखि यसले विकृति फैलाउने काम गरिरहेको छ हरेक के भनेदेखि युवा पुस्ताका मान्छेहरूलाई विदेशमा चाहिँ झुट्टा आश्वासनहरू दिएर तिम्रो भविष्यमा अस्ट्रेलिया गयो भने तिम्रो यो हुन्छ जर्मन गयो भने यो हुन्छ फिनल्यान्ड गयो भने यो हुन्छ जस्ता गलत गलत किसिमको आश्वासन दिएर के भनेदेखि उकास्ने युवा पुस्तालाई गर्दाखेरि पनि त्यसले गर्यो त्यस कारण के भने यसरी गलत के भनेदेखि आश्वासन के भने दिने र युवा पुस्तालाई पलायन गर्नको लागि भूमिका निभाउने जुन कन्सिस्टेन्ट छ उनीहरूलाई पनि कानुनको दायरामा के भनेदेखि ल्याउनु के नै पर्ने अवस्था आएको छ जस्तै कानुनको दुरुपयोग गरेमा जस्तै यहाँबाट पेपर म्यारेज गरेर अस्ट्रेलिया गएर फेरि त्यसको दुरुपयोग पनि हुन्छ कतिपय त्यहाँमा गएर एक आफ्नो बाटो लाग्ने पनि हुन्छ जस्तै कानुनको दुरुपयोग गरेमा कारवाही हुने अवस्था छ कि छैन अब यसले त बडो समस्या के हुन्छ भने चाहिँ पेपर म्यारेज यहाँ गर्छन् केटाकेटीहरूले गरेपछि कानुनले त के मानौ श्रीमान श्रीमती मानौ अनि जब के भनेदेखि उनीहरू विदेश जान्छन् विदेश जाएपछि फेरि केटाले अर्को केटीसँग सम्बन्ध राख्ने केटी मान्छेले अर्कोसँग सम्बन्ध राख्ने हुन्छ तर के हो भने त्यो विदेशमा भएको सम्बन्ध नै हुन्छ फर्केर आएपछि त केटीले पनि के भने केटासँग अंशमा दाबी गर्न सक्ने अवस्था आउँछ यसले गर्दाखेरि के हुन्छ भने झन् के भने अर्को जटिलता र अर्को समस्याहरू के भने उत्पन्न गरे हुन्छ भएको हुनाले अब यसरी के भने पेपर म्यारिज गर्नेको विषयमा कारवाही गर्ने कानुन त अहिले बनेको छैन होइन तर त्यसले के ल्याएको छ भने कयौँ यहाँ देखिरहेछन् पेपर म्यारिज गरेको छन् पेपर म्यारिज गरिसकेपछि म श्रीमती भएँ भनेर अंश मुद्दा हालेर अंश लिएको घटनाहरू पनि धेरै घटनाहरू छन् किन कानुनले त के भनेदेखि त मानेको छ कयौँ घटनाहरू त्यस्ता आउँछन् अनि आएर भन्छन् कि भने हामीसँगै अब सल्लाह लिन मान्छन् भन्छन् कि मैले त के भनेदेखि पेपर म्यारिज मात्रै गरेको अब मैले कसरी अंश दिनु भन्छन् अब कानुनले त के हो भने उसले त स्वीकार गर्यो श्रीमती भनेर अंश दिनुपर्ने हुन्छ यस्तो समस्याहरू पनि धेरै के देखा पर्दै गएको छ हामीलाई समय दिनुभयो कि कानुनको बारेमा यो घटनाको विषयमा कानुनको बारेमा केही कुराहरू जानकारी गराइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो धन्यवाद हस् धन्यवाद धन्यवाद